अबको पालो कृषि खबर। यो वर्ष हिउँदमा वर्षा कम भएपछि पर्वतमा हिउँदे खेती गर्ने क्षेत्रफल घटेको छ। पर्वतमा 28,000 हेक्टरमा सिँचाइ पुगेको भए पनि हिउँदमा वर्षा नभएको कारण गहुँ, जौ र आलु, फापर, तोरीको खेती कम भएको हो। अर्कोतर्फ नहरको पानीको भरमा लगाएको खेती पनि दुम्सी, खरायो र बाँदरबाट जोगाउन समस्या हुँदा किसान मारमा छन्। आलु खेती विस्तारमा भइरहेको पर्वतमा आलु खेती दुम्सीबाट जोगाउन किसानहरूले सारी, तन्ना, झुल जस्ता कपडाले बार बन्देज गर्ने गरेका छन्। दुम्सी र खरायोले खन्ने तयारीमा रहेको आलु खाइदिँदा किसान सबैभन्दा बढी मारमा छन्। क्यारे अब बाँदर त केही हेर पनि सकिँदै सकिन। वन वनमा फलफुल रोप्नुहोस्, त्यो फलफुलमा भुल्छ बाँदर, भन्छ वन आ फलफुल रोपेर कति के साध्य हुन्छ भनेपछि त बाँदर पनि अति छ। अब राति सारो मृग दु खरायो तिनदेखि खान्छ, यति आलु लाएर आफ्नो जग्गा यस्तो छ लगाउनुहोस्, यति गरेर छेक्नु पर्यो चाहिँ। यहाँ आलु हुने कि होइन? बाँदर र वन्यजन्तुबाट खेती जोगाउन गाउँले पालो लगाएर खेतीमा कुरेर बस्ने गरेका छन्। बिहानै झिसमिसेदेखि फाँटको डिलमा पुगेर बाँदर लखेर्दै साँझसम्म कुर्दा पनि खेती जोगाउन नसकिएको किसानको भनाइ छ।